नमस्कार साथीहरु, स्वागत छ तपाईहरुले टेक्निकल पिके.com च्यानलमा। आजको यो भिडियो धेरै नै महत्त्वपूर्ण छ किनकि यस भिडियोमा मैले तपाईहरुलाई एउटा यस्तो म्याजिक ट्रिक सिकाउने छु जुन ट्रिकले गर्दा तपाईहरुले आफ्नो फोटो जोडेर भिडियो बनाउन सक्नुहुन्छ। त्यो पनि आफुलाई मन परेको MP3 गाना सहित तपाईहरुले यो भिडियो हेरिसकेपछि बनाउन सक्नुहुनेछ। त्यो कसरी सम्भव छ आज मैले यस भिडियोमा तपाईहरुलाई सिकाउँछु। तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ स्क्रिनमा पनि यो तरिकाले तपाईहरुले सजिलैसँग आफ्नो फोटोहरु हालेर फोटो जोडेर MP3 गाना सहित भिडियो बनाउन सक्नुहुनेछ। तपाईहरु अहिले हेर्दै हुनुहुन्छ टेक्निकल पिके.com युट्युब च्यानल। तपाईहरुले देख्न सक्नुहुन्छ भिडियोका तलपट्टि रातो बटन सब्स्क्राइबको बटन, यसलाई एकचोटी टच गर्नु होला। यसलाई टच गरिसके पनि एउटा छेउमा घण्टी देख्न सक्नुहुन्छ, यो घण्टीलाई पनि टच गर्नु होला र एक लाइक गर्नु होला। यदि तपाईहरुले यो सब्स्क्राइबको बटनलाई टच गरिसक्नु भएको छ भने तपाईहरुले दुबारा गर्नु पर्ने छैन। लौ त साथीहरु सुरु गरौँ। त्यसको लागि साथीहरु हामीलाई एउटा एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ। त्यसको लागि आफ्नो मोबाइलमा भएको प्ले स्टोरमा जानु होला। प्ले स्टोरमा गइसकेपछि तपाईले यहाँ सर्च गर्नुपर्ने हुन्छ किन मास्टर तपाईले देख्नुहुन्छ यो पहिलो नम्बरमा आइसकेपछि यसलाई ट्याप गर्नु होला। यसलाई ट्याप गरिसकेपछि यसको इन्टरफेस यस प्रकारको रहेको छ। तपाईले देख्न सक्नुहुन्छ किन मास्टर प्रो भिडियो एडिटर यसको नाम रहेको छ भने यसको रेटिङ चाहिँ 4.5 रहेको छ। यसलाई देख्न सक्नुहुन्छ 50 मिलियनले यसलाई डाउनलोड गरिसकेको छ। एकदमै बेस्ट एप्लिकेसन रहेको छ। यसबाट तपाईहरुले आफ्नो बिहेको भिडियोहरु पनि सजिलैसँग तयार गर्न सक्नुहुनेछ। त्यसपछि साथीहरु यसलाई डाउनलोड गर्नु होला। मैले अलरेडी डाउनलोड गरिसकेको छु र यसको डाइरेक्ट डाउनलोड लिंक डिस्क्रिप्सनमा छ। तपाईहरुले त्यहाँबाट गएर पनि सजिलैसँग डाइरेक्ट डाउनलोड गर्न सक्नुहुनेछ। यसलाई तपाईहरुले डाइरेक्ट डाउनलोड गर्नु होला र डाउनलोड गरिसकेपछि ओपन गर्नु होला। सिम्पली ओपन गरिसकेपछि हाम्रो मोबाइलमा नयाँ इन्टरफेस खुलेर आउँछ। तपाईले ती परमिसनहरु सबै एलाउ गरिदिनु होला। मैले अलरेडी एलाउ गरिसकेको हुनाले मैले गरेन। र त्यसपछि सबै तयार भइसकेपछि हाम्रो मोबाइलमा यस्तो खाली इन्टरफेस खुलेर आउनेछ। त्यसपछि तपाईले यहाँ देख्नुहुन्छ प्लसको आइकन, यो प्लसमा एकचोटी ट्याप गर्नु होला। यो प्लसमा ट्याप गरिसकेपछि हामीले तीनवटा अप्सन दिनेछ। यो तीनवटा मध्ये तपाईले एउटा कुनै पनि सिलेक्ट गर्नु होला। मैले यो पहिलो नम्बरको सिलेक्ट गरे। यसमा सिलेक्ट गरिसकेपछि हाम्रो मोबाइलमा नयाँ फेरि इन्टरफेस खुलेर आउनेछ। त्यसपछि तपाईले यहाँ ब्याकग्राउन्ड कलर चुज गर्नुपर्ने हुन्छ। त्यसको लागि साथीहरु तपाईले त्यहाँ देख्न सक्नुहुन्छ मिडिया, यो मिडियामा ट्याप गर्नु होला। मिडियामा ट्याप गरिसकेपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ ब्याकग्राउन्ड, यो ब्याकग्राउन्डमा ट्याप गर्नु होला। यसमा ट्याप गरिसकेपछि यहाँ थुप्रै खाले ब्याकग्राउन्ड कलरहरु आउनेछ र तपाईले कुनै मन पर्यो तपाईको एउटा चुज गर्नु होला। जस्तै कि म सिम्पली एउटा कुनै चुज गर्नेछु। मैले एउटा यो नै चुज गरे। चुज गरिसकेपछि तपाईले यहाँ एकचोटी तल ट्याप गर्नु होला। हामी यहाँ आइपुग्ने छौं। त्यसपछि यसलाई लामो बनाउन चाहनु, तपाईले कति लामो बनाउन चाहनुहुन्छ भिडियो फोटो जोडेर त्यही अनुसार तपाईले यसलाई लामो बनाउन सक्नुहुनेछ। त्यसपछि साथीहरु हाम्रो भिडियोमा यसमा हामीले फोटोहरु एड गर्नुपर्ने हुन्छ। त्यसको लागि यो लेयर देख्न सक्नुहुन्छ, यो लेयरमा ट्याप गर्नु होला। यसमा ट्याप गरिसकेपछि हाम्रो मोबाइलमा देख्न सक्नुहुन्छ थुप्रै खाले अप्सनहरु खुलेर आएको छ र तपाईले यहाँ इमेजमा ट्याप गर्नु होला। इमेजमा ट्याप गरिसकेपछि यहाँ तपाईले आफ्नो फोटोहरु एड गर्न सक्नुहुन्छ। जस्तो कि म आफ्नो यहाँ फोटोहरु कुनै एड गर्नेछु। यहाँ देख्न सक्नुहुन्छ यो फोटोलाई यसरी जुम गर्न सक्नुहुनेछ। यसरी जुम गर्नु होला र कति लामो बनाउने यो फोटोलाई तपाईले यसरी मिलाउन सक्नुहुनेछ र यहाँबाट यसरी मिलाउन पनि सक्नुहुनेछ। यसरी गराइसकेपछि तपाईले फेरि यसलाई यसरी छाउमा ल्याउनु होला र फेरि तपाई लेयरमा जानु होला। यसमा फोटो एक गरेर तपाईले सिलेक्ट गर्नुपर्ने हुन्छ। त्यसपछि फेरि म यसैमा गए। यसैपछि म अनमोल केसीको तपाईले यसलाई पनि यसरी मिलाउनु होला र यहाँ गएर तपाईले चेन्ज गर्न सक्नुहुन्छ। तपाईले कस्तो तरिकाले राख्नुहुन्छ त्यही अनुसार तपाईले चेन्ज गर्न सक्नुहुनेछ। त्यसपछि यसलाई हल्का सार्नु होला। फेरि तपाईले लेयरमा जानुपर्ने हुन्छ। फेरि फोटोहरु यहाँ सिलेक्ट गर्नु होला। तपाईले आफ्ना फोटोहरु तपाईले यहाँबाट सिलेक्ट गर्न सक्नुहुनेछ। यसरी सिलेक्ट गर्नु होला। यसरी बनाउन सक्नुहुनेछ। यो तरिकाबाट तपाईले एकदमै बेस्ट भिडियो बनाउन सक्नुहुनेछ। यसरी मिलाएर फेरि तपाई
लेयरमा जानुपर्ने हुन्छ फेरि इमेजमा गइसक्यो भने फेरि तपाईले एउटा फोटो सिलेक्ट गर्नुपर्ने हुन्छ फेरि यसरी फोटो सिलेक्ट गर्नु होला यसरी गरिसकेपछि मैले धेरै लामो बनाएन किनकि भिडियो धेरै नै लामो हुने भएकाले मैले हल्का तपाईहरुले सिकाउनको लागि मात्रै यति बनाए र यसलाई यो लामो भयो यसलाई म काट दिए यति गरिसके हामीले यसलाई ओपन गरेर हेर्ने छौं कस्तो भयो देख्न सक्नुहुन्छ कस्तो तरिकाको भयो हाम्रो भिडियो देख्न सक्नुहुन्छ यसरी भिडियो तयार भइसकेपछि तपाईले आफ्नो MP3 गानाहरु राख्न सक्नुहुन्छ त्यसको लागि तपाईले यहाँ देख्न सक्नुहुन्छ अडियोमा ट्याप गर्नु होला यसमा ट्याप गरेपछि यहाँ थुप्रै खाले तपाईहरुको मोबाइलमा जति पनि MP3 गीतहरु छन् ती MP3 गीतहरु यहाँ शो हुनेछन् र तपाईले यताबाट पनि देख्न सक्नुहुन्छ फोल्डरमा गएर यसरी गाना राख्न सक्नुहुन्छ म एउटा कुनै पनि एउटा गाना राख्दिन्छु गाना राख्नको लागि तपाईले यहाँ देख्न सक्नुहुन्छ एउटा कुनै म्युजिकमा गानामा तपाईले ट्याप गर्नु होला ट्याप गरिसकेपछि यो प्लसको आइकन देख्न सक्नुहुन्छ यो प्लसको आइकनमा ट्याप गर्नुभयो भने हाम्रो यहाँ गाना अटोमेटिक आउनेछ र तपाईले यहाँ तल यसरी ट्याप गर्नु होला यसरी ट्याप गरिसक्यो भने यहाँ एउटा स्पिकरको आइकन देख्न सक्नुहुन्छ यहाँबाट तपाईले यसलाई घटाउन बढाउन सक्नुहुनेछ यसको यो गानाको गीतको भोल्युम गीत आइसकेपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ तपाईले यसलाई काट्न पनि सक्नुहुन्छ तर नकाट्दा पनि हुन्छ मैले काटे हामीले एक्चुअली ओपन गरेर हेर्ने छौं फेरि कस्तो भयो भनेर तपाईले यहाँबाट जति पनि लामो बनाउन सक्नुहुनेछ किनकि मैले सानो बनाएको छु 13 सेकेन्डको किनकि भिडियो लामो हुने भएको कारणले गर्दा मैले लामो बनाएन सजिलो होस् भनेर तपाईहरुले यसरी त्यसपछि तपाईले यहाँ कुनै टाइटल लेख्न चाहनुहुन्छ भने त्यसबाट पनि तपाईले सक्नुहुन्छ त्यसको लागि लेयरमा जानु होला लेयरमा गएपछि भने टेक्स्ट देख्न सक्नुहुन्छ यो टेक्स्टमा टच गर्नु होला यसमा टेक्स्टमा टच गरिसकेपछि तपाईले यहाँ कुनै पनि लेख्न सक्नुहुन्छ यहाँ कुनै पनि तपाईहरुले लेख्न सक्नुहुन्छ म जस्तो कि लभ लेखे लभ गरिसकेपछि यसरी लेखिसकेपछि तपाईले यसलाई यसरी जुम गर्न पनि सक्नुहुन्छ र कुनै पनि कुनामा गएर तपाईले यसरी राख्न सक्नुहुन्छ र यसको कलर पनि चेन्ज गर्न सक्नुहुनेछ तपाईले यहाँबाट यसरी ब्याकग्राउन्ड पनि चेन्ज गर्न सक्नुहुनेछ यहाँ देख्न सक्नुहुन्छ तपाईले कस्तो खाले राख्नुहुने हो त्यही तपाईले मिलाउन सक्नुहुनेछ यो नराख्दा नि हुन्छ तपाईले यसरी यसलाई लामो बनाउन सक्नुहुन्छ लास्टसम्म राख्नुहुने कति राख्नुहुने हो तपाईले यसरी बनाउन सक्नुहुनेछ देख्न सक्नुहुनेछ यो तरिकाले तपाईले यसरी बनाउन सक्नुहुनेछ देख्न सक्नुहुन्छ यसरी तपाईले बिहेका भिडियोहरु र बिहेका फोटोहरु तपाईले यसरी जोडेर पनि एकदम राम्रो भिडियो बनाउन सक्नुहुनेछ MP3 गाना सहित हाम्रो भिडियो तयार भइसकेलाई कसरी डाउनलोड गर्ने त त्यसको लागि साथीहरु तपाईले यहाँ देख्न सक्नुहुन्छ यो शेयरको बटन यता छेउमा यसमा यसो ट्याप गर्नु होला यसमा ट्याप गरिसकेपछि हाम्रो मोबाइलमा यस्तो खाली इन्टरफेस खोलेर आउने तपाईले कुन क्वालिटीको डाउनलोड गर्न चाहनुहुन्छ त्यही क्वालिटी तपाईले राख्नु र मैले HD को डाउनलोड गर्ने छु त्यसपछि साथीहरु तपाईले यहाँ तल एउटा अप्सन देख्नुहुन्छ यसमा ट्याप गर्नु होला यसमा ट्याप गरिसकेपछि हाम्रो भिडियो डाउनलोड हुन सुरु भइहाल्छ त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ डाउनलोड भइसकेपछि हामीले हेर्ने छौं कस्तो भयो भनेर प्रोसेस भइसकेको छ एकछिन वेट गर्नु होला यो तरिकाले तपाईहरुले एकदमै बेस्ट तरिकाले भिडियो बनाउन सक्नुहुनेछ किन मास्टरको वाटरमार्क आउने यदि तपाईले हटाउन चाहनुहुन्छ भने कमेन्ट बक्समा कमेन्ट गर्नु होला म त्यसको लागि पनि तपाईहरुलाई कमेन्ट बक्समा रिप्लाई दिनेछु त्यसपछि हामीले देख्न सक्नुहुन्छ भिडियो हाम्रो डाउनलोड भइसकेको छ यसलाई ओपन गरौँ कस्तो भयो हाम्रो भिडियो हेर्ने छ तपाईले देख्न सक्नुहुन्छ भिडियो एकदमै बेस भइसकेको छ यो तरिकाले तपाईहरुले सजिलैसँग फोटोहरु जोडेर भिडियो बनाउन सक्नुहुन्छ यो तरिकाले आजलाई भिडियो साथीहरु यति नै थियो तपाईहरुलाई कस्तो लाग्यो यति मन परेमा यस भिडियोलाई अनिवार्य नै लाइक कमेन्ट गर्नु होला किनकि
तपाईहरुको एक लाइक कमेन्टले गर्दा हामीलाई धेरै नै सपोर्ट र हौसला मिल्नेछ। यदि तपाईहरु यस च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोको तलपट्टि रातो बटनमा सब्स्क्राइबको बटन देखिँदैछ, त्यसमा टच गरेर छेउमा आएको घण्टीलाई टच गर्नुहोला, किनकि यति गरिसकेपछि तपाईहरुले यस टेक्निकलपिके.com च्यानलमा एभ्रीडे अपलोड हुने भिडियो सबैभन्दा पहिला तपाईहरुले हेर्न सक्नुहुन्छ। हवस् त साथीहरु, आजलाई यति नै। अर्को भिडियो लिएर आउने छु। हवस् त, धन्यवाद।